the Nepal Kutipik Sambandha Stapit Bhayeko 60औं वार्षिकोत्सवको अवसरमा नेपाली राष्ट्रिय टोली र श्रीलङ्काका वर्तमान राष्ट्रिय टोलीका केही सदस्य तथा भेटरन्स 2014 वैशाख 12 देखि वैशाख 18 गतेसम्म अर्थात् अप्रिल 25 देखि मे 1 सम्म इन्दिपुरस्थित त्रिभुवन विश्वविद्यालय मैदानमा नेपाली क्रिकेटलाई अघि बढाउने प्रयासमा हामीले थालेको यो अभियान सबै सरकारवालाको साथ र सबैमा पूर्ण रूपमा सफल हुने हामीले विश्वास लिएका छौं। वैशाख 14 र 18 नेपाल टिमबाट हामीले अहिले जुन करेन्ट नेशनल स्क्वाड हुनुहुन्छ लिड बाइ पारस सो वा सबैजना खेल्नुहुन्छ। अब पारसबाट पनि सोध्नु यो जुन म्याचको कुरा हुन्छ त्यसले चाहिँ हामीलाई के फाइदा हुन्छ? आई थिंक लास्ट टाइम जब फिलिप ह्युज एउटा मेमोरियल क्रिकेट म्याच भएको थियो त्यसमा क्रिकेट अस्ट्रेलियाको सीईओ लगायत फर्स्ट क्लास प्लेयरहरू अहिले स्टिभन ओ'किफ जो अस्ट्रेलियाको टेस्ट टिममा खेलिरहनु भएको छ उनीहरू लगायत इन्भल्भमेन्टहरू थियो र त्यसले गर्दा टेस्ट प्लेइङ कन्ट्रीबाट भनौँ न प्लेयर्सहरू नेपालमा आएर चाहिँ आई थिङ्क नेपालको चाहिँ एउटा वर्ल्ड क्रिकेट आइसिसीले एउटा राम्रो मेसेज गएको थियो र यो पालि जुन नामहरू छन् यहाँ अरविन्द डिसेल्भा, सना जयसूर्य, रङ्गना हेरा त अहिले पनि श्रीलङ्काको टेस्ट क्याप्टन नै हुनुहुन्छ। त्यसले गर्दा यो सब नेम्सहरू भने भोलि नेपालमा आएर खेल्दाखेरि चाहिँ मलाई लाग्छ एक्सपोजर चाहिँ पाउनेछ नेपाल क्रिकेटले। यो स्क्वाडको नाम चाहिँ हेर्नु धेरै जस्तो 1996 जुन श्रीलङ्काले वर्ल्ड कप जिताएको थियो त्यो स्क्वाडको प्लेयर्सहरू धेरै हुनुहुन्छ। सो आई थिङ्क हाम्रो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो उहाँहरूसँग भनौँ न एउटा एक्सपोजर र धेरै इन्फर्मेसनहरू दिनको लागि कुराकानी गरेर के कस्तो छ भनेर। अब श्रीलङ्काको कुरा गर्ने भन्दा हाम्रो दुईवटा भूतपूर्व प्रशिक्षकहरू दुवै श्रीलङ्का नै हुनुहुन्थ्यो सो त्यसले पनि भनौँ न एउटा रिलेसनसिपमा चाहिँ मलाई लाग्छ राम्रो एउटा डाइमेन्सन दिनेछ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय खेलाडीहरू र भूतपूर्वहरूको नाम चलेको टेस्ट प्लेयर खेलाडीहरू नेपालमा आउँदाखेरि चाहिँ आई थिङ्क इट्स अ भेरी गुड मेसेज कि नेपाल भनौँ न क्रिकेट म्याचेसहरू होस्ट गर्न सक्छ। नेपाल पनि भनौँ न सानो तरिकाले भए पनि बिस्तारै बिस्तारै इन्टरनेसनल क्रिकेटमा आफ्नो छाप जगाउँदैछ भनेर। त्यसले गर्दा आई थिङ्क इट्स अ ग्रेट अपर्च्युनिटी हामी सबैको लागि टु वेलकम अल दिस क्रिकेटिङ भनौँ न इन्टरनेसनल श्रीलङ्कन क्रिकेट स्टार्स फर हाम्रो प्लेयर्सहरूको लागि पनि ग्रेट अपर्च्युनिटी हो। आई थिङ्क कति प्लेयर्सहरू त अहिले पनि नेसनल टिमको लागि लगाइरहेको छन् र खेलि पनि रहेको छ। सो ओभरअल आई थिङ्क 3टा T20 म्याचेसहरू हुनेछ सो इट सुड बी गुड फन। तपाईँको अहिले एक्ज्याक्टली हामीले टिकट प्राइस चाहिँ फिक्स गर्न सकेका छैनौँ किनभने हामीले चाहिँ खास टार्गेट भने कर्पोरेट स्पोन्सर्सलाई अलिकति कस्ट भार गराएर पब्लिकलाई चाहिँ टिकट मिनिमाइज गर्ने हाम्रो टार्गेट हो। तर नेपालमा एज अलवेज नेपाली टाइम भइरहेको छ बिकज अफ द कर्पोरेट स्पोन्सरको त जहिले पनि भोलि भन्ने एउटा त्यसले गरेर चाहिँ हामी नट बी एबल टु डिसाइड अन द टिकट प्राइस। त्यही अब हाम्रो जुन सिपाही छ क्रिकेट एसोसिएसन अफ नेपाल होइन अब यो चाहिँ अब ट्रेडिङको जुन प्राइभेट कम्पनी छ उनीहरूले चाहिँ एउटा प्रपोजल ल्याएको लगभग यो कुरा चाहिँ हामीले गर्न खोजेको लगभग 2 वर्ष हुँदा भुसाको अगाडिदेखि नै ट्राई टु गेट दिस डन। अब विदेशी सम्बन्धी आइमा पर्सनली पहिलेदेखि नै सो त्यो भनौँ न पहिलेदेखि नै श्रीलङ्कन प्लेयर्सहरू फर्मर प्लेयर्सहरूसँग भन्नु कुरा गर्दा थियो। इनफ्याक्ट योपालि इफ भनौँ न आइपिएल हेर्न भइरहेको दुईवटा साङ्गाकारा अनि मलाई जाडो दिन आजभर अनफोर्चुनेटली दुवैजनाको आइपिएल कमिटमेन्ट्सले गर्दा हामी उनीहरूलाई लिन सकेका छैनौँ। सो अब प्लेयर्सहरूको सेलेक्सन चाहिँ अब अभियसली अहिले हाम्रो भनौँ न क्यानको संस्कृति सबै कुरा भएको भएर अहिलेको नेसनल स्क्वाडमा जस्तो एउटा सिनियर कोच हुनुहुन्छ जगत गुरु लगायत सिनियर प्लेयर्सहरू गरेर हामी क्रिकेट प्लेयर एसोसिएसन अफ नेपाल छ सिपाङको थ्रुमै हामीले भनौँ न त्यति बेला अब 14 को स्क्वाड चाहिँ त्यति बेला अनाउन्स गर्नेछ। कतिको रिजन भन्दा पनि इट्स अ फ्रेन्डली टुर्नामेन्ट हो तपाईँको होइन प्लस अब यो नेपाल नेसनल टिम भन्नुको साथ तपाईँको उहाँहरू नेसनल टिमको अप्लिकेसन्सहरू धेरै हुन्छ जस्तो उहाँहरूको रेगुलर स्पोन्सर्सहरूदेखि लिएर होइन त्यो जस्तै फर एक्जाम्पल नेपाल टेलिकम उहाँहरूको त्यो उहाँहरू त्यो अनुसारको उहाँहरूको टेलिकमसँगको अप्लिकेसन पनि उहाँहरू फुलफिल गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हामीले उताको पनि हामी गनको लाइन्स राख्ने कारण पनि थियो। दिस इज नट एन अफिसियल टुर्नामेन्ट अन्डर आइसिसी अर श्रीलङ्कन क्रिकेट बोर्ड अर क्यान बोर्ड इट्स इन्टरनेसनल फ्रेन्डली टुर्नामेन्ट मार्किङ वान अफ द सेलिब्रेसन अफ 60th एनिभर्सरी अफ डिप्लोमेटिक रिलेसन श्रीलङ्का एन्ड नेपालको। त्यो भएर चाहिँ हामीले नेपाल नेसनल टिम भनेर चाहिँ अड्रेस गरेको छ। नेपाल र श्रीलङ्काको कूटनीतिक सम्बन्ध स्थापना हुँदै ६० वर्षमा भनेछ के यो गभर्नमेन्टबाट के सहयोग छ कि गभर्नमेन्टले छैन यो तपाईले श्रीलङ्काको एम्बेसीको लोगो देख्नुहुन्छ मैले उहाँलाई आई मेट हर हर एक्सेलेन्सी अनि उहाँसँग मैले इन्फर्मली मैले कुरा के गरेर उहाँले पनि हुन्छ भन्नु भएर सो देयर वोन्ट बी एनी इन्भल्भमेन्ट अफिसियल इन्भल्भमेन्ट अफ श्रीलङ्कन एम्बेसी अफ यानि काठमाडौँको तर उहाँहरुको जुन एउटा सपोर्टमा चाहिँ एउटा हुन्छ नि हाम्रो सपोर्ट छ भनेर चाहिँ भन्नु भएको छ नेपाल गभर्नमेन्टबाट चाहिँ हामीले परिषदबाट चाहिँ हामीले यो ओभरअल पर्मिसनदेखि लिएर सबै कुराहरू हामी उहाँसँग समन्वय गरेर आछौँ तर राजनीति मन्त्रालयबाट विभागबाट यसबाट हामीले के पनि गरेका छैनौँ उहाँसँग सबै कोर्डिनेट गरेर आछौँ होइन तपाईँको मिडिया हाउसेसलाई चाहिँ तपाईँले म एउटा कल गर्छु होइन कुन मिडिया हाउसेस हुन्छ उहाँ तपाईँ सबैलाई एउटा आइडी बनाइदिन्छौँ हामी आइडी बनाइदिन्छौँ विथ फोटो आइडी त्यसको एक्सेस चाहिँ तपाईँको जुन पार्किङमा पनि तपाईँको सुविधा होस् तपाईँले भन्नुभएको जस्तो टिभी प्रिन्ट अडिभिजुअल त्यो विषयमा चाहिँ हामी अब यो त्यसलाई कसरी प्लानिङ गर्ने त्यसमा चाहिँ हामी होमवर्क गरेका छौँ तर वी हेभन लाइक फाइनान्स यो भन्ने ठाउँ यहाँ चाहिँ हामी गरेका छौँ तर मैले अब त्यहाँ गएर हेर्दाखेरि चाहिँ मिडियाको लागि अलग्गै सेभेन्टी त्यहाँ ठाउँ अलरेडी एक्जिस्ट छ त्यसलाई कसरी डिभाइड गर्ने कसरी त्यसलाई म्यानेज गर्ने मात्रै कुरा